हामीलाई पनि बाइकमा मुस्ताङ घुमाउने ह्यान्डसम बोयफ्रेन्ड चाहियो माई लभ भनेर के टिकटक बनाएको थिएँ सबैजनाले मलाई नराम्रो भन्छ तर मैले नराम्रो सोचेर त्यसरी भनेको थिइनँ धेरैजनाले के भन्छ भने बोयफ्रेन्डले त होटल खासम्म पुऱ्याउँछ मम्मी बाबासँग जाने भन भनेर भन्छ थ्याङ्क यू पनि भन्न चाहन्छु तर धेरै नै मन दुख्यो मेरो माला त रेडी भयो हामीलाई पनि तिहारमा टिका लाउने दाजु चाहियो माइ लभ भनेर भनेको थिएँ सबैजनाले मैले चाहिँ रियलमै सोचेको थिएँ मेरो एउटा दाजु भयो हुन्थ्यो भनेर तर टिकटकबाटै भयो भने मैले धेरै दाजुहरूको माया पाएँ धेरै दाजुहरू भेटेँ थ्याङ्क यू सो मच अनि यो बहिनीको धेरै धेरै माया छ दाजुहरूलाई भन्न चाहन्छु गुन्द्रुक बनाउनलाई साग सुकाइरहेछु हामीलाई पनि गुन्द्रुक र ढेँडो खाने एउटा ह्यान्डसम राजा चाहियो माइ लभ हामीलाई त गाउँले भनेर होला कसैले माया गर्छिन्न लाइक पनि गर्छिन्न कमेन्ट पनि गर्छिन्न माइ लभ सञ्जुजी हजुर चाहिँ नि अस्ति घाँस काट्दै गर्दा भेट भएको थियो आज फेरि गोबर सोर्दै हुनुहुन्छ यो भक्काहरू सोर्दै हुनुहुन्छ अनि भैँसीलाई घाँस काट्ने भन्नुभएको थियो यही भैँसी हो हजुर यही भैँसी हो अनि पानी खुवाए अनि गोबर सोर्न लागेको ए भनेपछि हजुरको दैनिकी यसरी बितिरहेको छ अहिले हालसाले चाहिँ यसरी नै बितिरहेको छ यति सुन्दरी मान्छे यो अलिकति गोबर सोर्न सुहाएन जस्तो लाग्यो नि मलाई त होइन त्यो काम भनेको ठुलो सानो हुँदैन नि होइन र हजुर जस्तो यो भैँसीको बारेमा अलिकति बताइदिनुहोस् न यसको नाम के हो कति दुध दिन्छ यो भैँसीको नाम चाहिँ मैले माया गरेर काली भन्छु अनि यसले चाहिँ 5-6 माना दुध दिन्छ 5-6 माना हजुर अनि बिहान बेच्ने गरेछ हजुर कति रुपियाँ लिटर पर्छ दुध कतिपय धेरै प्रतिक्रिया आएको देखाएको थिएँ के खाएर यति राम्ररी हुनुहुन्छ भनेर भन्नुभएको थियो उहाँहरूले तपाईँ सायद यसको दुध खाएर राम्रै हुनुभयो होला यस्तो स्लिम ज्यान अनि यस्तो हाइट होइन यो चाहिँ भगवान्ले मलाई म चाहिँ जहिले नि माइ लभ भन्छु नि जे गर्दा नि मेरो भगवान्ले मलाई यति धेरै राम्री बनाइदिनु भएको हो अनि भैँसीको दुध पनि खान्छु सायद दुध खायो भने गोरी हुन्छ भन्छ मम्मीले हजुर अनि दुध पनि खान्छु हजुर जस्तो धेरै तपाईँलाई प्रश्न पनि आएको थियो होला कति प्रेममा छन् होला अन्जुजी चाहिँ प्रेममा हुनुहुन्छ होला भन्नुभएको थियो तपाईँ भने चाहिँ भैँसीसँग माया प्रेम लाउनु हुँदो रहेछ भकारो सोरेर घाँस लाएर घाँस काटेर आफ्नै हातले होइन कुँडो खुवाएर पानी खुवाएर हो मलाई चाहिँ मनपर्छ मलाई जनावरहरू हजुर मनपर्छ एकदमै अनि कति भयो त भैँसीसँग माया प्रेम बसेको हजुर भैँसी त मैले जन्मेदेखिबाटै अब यो मलाई याद भएदेखिबाट नै छ हाम्रो त घरमा ए हजुर कहिले पनि टुट्दैन कहिले दुईवटा हुन्छ कहिले एउटा हुन्छ अनि भइराखेकै छ अनि कहिले भैँसीलाई घाँस काट्ने बेला कहिले हात काट्नु भएको छ त्यस्तो काटेको छ त्यो त कति काटे कति काटे नि सानोमा हजुर स्कुल जानलाई नमानी नमानी भैँसीको घाँस काट्न जाने क्या बरु दौडिने घाँस काट्नलाई ए हजुर सानोमा कति छ सानोमा हात काटेको त ए भनेपछि भैँसीको लागि घाँस काट्दा हातै काट्नु भएको छ अनि यो सानो बच्चाको नाम चाहिँ के हो नि त्यसको नाम हजुर त्यसको नाम त केही नै राखेन त्यो भर्खरै जन्मेको अस्ति भर्खरै ए हजुर त्यो कुन जातको भैँसी हो लोकलै होला कति कति पर्न आउँछ एउटा लैनो भैँसीको दाम बाबाले कति 85,000 85,000 किनेर ल्याउनु भयो अनि हजुर पछि बिहा गरेपछि भैँसी पाल्नुहुन्छ भनेपछि ए फाले त काम सानो ठुलो हुने सानो ठुलो भन्ने हुन्न काम भनेको काम भनेको सानो ठुलो लाग्दैन मलाई धेरैजनाले यस्तो भन्छ यस्तो राम्रो भएर तिमी काम गर्छौ भनेर पत्ताउँदिन भन्छ बट काम त मेरो लागि चाहिँ सबै एउटै म त गर्छु काम बराबरी हो नि त लाग्दैन
क्लास लाग्दैमा भनेर सोध्नुहुन्छ साथीहरूले कलेजतिर कतैतिर घरतिर कि साथीहरूले तिमीलाई लास लाग्दैन यस्तो काम गर्न भन्नुहुन्छ लाग्दैन मलाई चाहिँ काम गर्न लास हजुर पक्कै पनि खान परेपछि काम सानो ठुलो हुन्न र हाम्रो अन्जुजीलाई हेरेर तपाईँले पनि धेरै कुरा सिक्न सक्नुहुनेछ किनभने उहाँको विचारै महान छ कामै महान छ जसरी उहाँले आफ्नो माटोमा यसरी रगत पसिना गरेर यो चाहिँ भैँसीलाई स्याहार गरिराख्नु भएको छ त्यसको बापत भैँसीले दुध दिन्छ दही मही घिउ दिन्छ र खाएर यति सुन्दरी पनि हुनुभएको छ धेरैजना बच्चाहरूलाई दुधहरू पनि पिलाउनु भएको छ र साँच्चै महान महिला भन्न रुचाउँछु म उहाँलाई र उहाँको यो काम त्यत्तिकै महान छ सोच विचार त्यत्तिकै महान छ यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि उहाँ जस्तो धेरै महिलाले यो उहाँबाट धेरै कुराहरू सिक्नु जरुरी छ मम्मी नमस्ते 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 के गर्दै हुनुहुन्छ खाना बनाउँदै हुनुहुन्छ हजुर हजुरले खाइसक्नु भयो त खाना खाइसके पाहुनाहरू हुनुहुन्छ क्या अरे आज हजुर पाहुना हुनुहुन्छ ए हजुर अनि छोरी चाहिँ पसलमा काम गर्ने मामु खाना साना बनाउने छोरी एकदमै अहिले त चर्चामा हुनुहुन्छ नि हजुर कस्तो लाग्छ हजुरलाई राम्रो लाग्छ टिकटक हेर्नु भएको छ छोरीको अनि हजुर पनि टिकटकमा आउनु पर्यो भनेर भनिराख्नु भएको छ धेरैजनाले हो अनि बाबा मम्मीसँग टिकटकमा आउनु छोरीले ज्वाइँ मात्र चाहियो भन्नु पर्यो धेरै साह्रै सोच ए हजुर टिकटक चाहिँ हेर्नुहुन्छ मैले बनाएको तर मम्मीलाई त थाहा हुँदैन यस्तोहरू लजाइसिन्छ आउनुहुन्न क्यामरामा मैले मम्मी सधैँ टिकटक बनाऊ भनेर नि आउनुहुन्न ए हजुर हजुर अनि छोरी चाहिँ नि मम्मी मलाई के अरे बाइकमा राखेर मुस्ताङ घुमाउने बोयफ्रेन्ड चाहियो भन्नु भन्नुहुन्छ अरे छोरीले अनि कहिले बिहा गरिदिने हो छोरीलाई कस्तो खालको ज्वाइँ के छ विचार टिकटक भरि उहाँले ज्वाइँ खोजेर हैरान छ अरे बोयफ्रेन्ड खोजेर त्यो टिकटक मात्र हो नि त है मम्मी टिकटक मात्र हो मैले बनाउनु बित्तिकै लिएर आउँछु अनि मम्मीलाई देखाउँछु अनि केही त्यस्तो होइन यो सिरियस होइन मेरो मम्मी बुझ्नुहुन्छ हो त्यो रियल्ली होइन नि त मलाई थाहा छ अनि मम्मी छोरीलाई बिहाको बारेमा के छ विचार भन्ने हो मैले अनि बिहाको बारेमा के छ विचार भन्ने बेला मामुहरूले जो जुन केटालाई दिनु भयो जुन जुन रोज दिनुभयो त्यहीसँग जाने भन्नुहुन्छ नि तपाईँले रोजिने हो कि छोरीलाई फ्री हो ज्वाइँ रोज्नलाई ल विवाद भयो है अब के हुन्छ हजुर हामीले नै खोजेको हजुर भागेर चाहिँ नजाऊ लिएर हौ हामी टिका लगाइदिन्छौँ भन्नुहुन्छ हो जो कहिले आयो नि हुन्छ मामु हुन्छ मनले त खानु पर्यो होला नि त भइहाल्छ नि हामीलाई अब हामीले रोजेपछि नै भन्छु ए हजुर हजुरको पसलमा के के पाइन्छ त सबै खाना नास्ता भन्छ दही मही घिउदेखि लिएर सबै होइन आजको व्यापार कस्तो भयो त हो राम्रै भइरहेछ दर्शन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूले अत्यन्तै माया गर्नुभएको परिचित अनुहार अन्जु थापाजीसँग फेरि दोस्रो पटक
मेरो जम्का भेट भएको छ र त्यो दिन हामीले बारीको कल्लाबाट घाँस काट्दै गर्दाखेरि उहाँलाई चाहिँ नि विशेष कुराकानी गरेका थियौँ, उहाँसँग जम्का भेट भएको थियो। आज उहाँकै घरमा आएर यो कौशीबाट हामीले विशेष कुराकानी गर्दैछौँ र त्यो भिडियोको प्रतिक्रियाहरूको बारेमा पनि कुराकानी गर्नेछौँ र उहाँको बाल्यकाल अनि जिन्दगानीको विषयमा कुराकानी गर्नेछौँ। पारिपरि देख्नु भएको छ अत्यन्तै सुन्दर ठाउँहरू, यो हिमालहरू देख्नु भएको छ, मनमोहक हिमालहरू, अत्यन्तै सुन्दर नगरी दार्जिलिङ बेसीको माथिपट्टि भित्तामा छौँ यति बेला हामी र यो सुन्दर नगरीबाट निकै रमाइलो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु अञ्जुजी। नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै। कसरी चलिरहेको छ त जिन्दगानी? त्यही हो, कसरी भन्नु, आज त जस्तै हो, पहिलाको जस्तै हो। हजुर, आज निकै राम्ररी देख्नु भएको छ सधैँभन्दा। खै तपाईँको आँखा राम्रो होला सायद, हेर्ने आँखा राम्रो, मन राम्रो हुनुपर्छ, सबै थोक नै राम्रै देखिन्छ नि। अनि सबैलाई चाहिँ नि तपाईँले के गरौँ बनाइदिनु भएको छ अरे टिकटकतिर, इन्टरभ्यूतिर त मैले धेरै प्रतिक्रियाहरू हेरेको थिएँ, कति राम्री हो, मेरो त मनै कस्तो भयो भन्नुहुन्छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, यति धेरै रुचाइदिनु भयो मलाई, थ्याङ्क यू, मनदेखिबाट थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई। जस्तो तपाईँलाई प्रतिक्रियाहरू कस्तो आयो पहिलो त्यो जुन इन्टरभ्यू केही दिन अगाडि गरेका थियौँ हामीले? सबैजनाले राम्रो भन्नुभएछ, अनि केही हेल्प चाहियो भने भन भन्नुभएछ, अनि धेरैजनाले सोचेको थिएँ, मैले जहिले पनि यस्तो सोच्थेँ क्या, मेरो नि एउटा दाजु भइदिए नि हुन्थ्यो भन्ने सोच्थेँ क्या, किनभने आफ्नो केयरको लागि दाजु भयो, अरू अब साथीहरूको दाजुहरूले केयर गरेको देख्दा त्यस्तो सोच्थेँ, तर त्यो भिडियोपछि चाहिँ तिमीलाई केही पऱ्यो भने भन, तिम्रो दाजु हामी छौँ भनेर भन्दा एकदम खुसी लाग्यो। तपाईँको रियल जीवनमा चाहिँ माइती हुनु चाहिँ हुनुहुन्न भन्नाले? तपाईँको जिन्दगीमा जस्तो रियल जीवनमा माइती भाइ दाई भाइ छ, एकजना भाइ हो। अब तपाईँलाई दाई पनि भइदिएको है, अझ सुन सुगन्ध हुन्थ्यो भने। मैले चाहिँ जहिले नि भन्थेँ क्या दिदीहरूसँग, अनि घरमा त हाम्रो नि एउटा दाई भइदिएको भए नि हुन्थ्यो नि है, हामीलाई यति दुःख हुन्थेन होला जस्तो सोच भन्थेँ क्या मैले। जस्तो इन्टरभ्यूमा तपाईँ भावुक हुनुभएको थियो, सबैलाई रुवाइदिनु भएर यो इन्टरभ्यू हेर्दा हेर्दै मेरो त आँखामा कति बेला रस आएछ, कति महान विचार भनेर उहाँले तपाईँको तारिफ गर्नुभएको छ नि। थ्याङ्क यू भन्न चाहन्छु। अनि किन रुवाउनु भयो त अरूलाई त्यसै त्यतिकै रुवाउनु पाइन्छ त? अब त्यो म त्यस्तै अब त्यतिखेर म पनि भावुक भएँ, त्यो मलाई पनि थाहा भएन म कतिखेर रोएँ आँखाबाट आशा आयो भनेर। हजुर, अनि जानी जानी रुवाएको होइन भने? होइन, सरी भन्न चाहन्छु। अनि जानी जानी कतिजनालाई हर गर्नुभएको छ अहिलेसम्म? अब कहिलेकाहीँ होला होइन, कुनै कुरामा सबै अब कहिले गरे होला, कसैलाई मन नपरेर मन दुखेको होला होइन, त्यसको लागि पनि सरी भन्न चाहन्छु, तर छैन मैले खासै अब। हजुर, अनि तपाईँलाई माया गर्ने मान्छेहरूलाई धेरैले हर गर्नु भएको छ अरे नि हजुरले? माया गर्ने मान्छेहरूलाई हजुर छैन, छैन त्यस्तो। तपाईँ अफेयरमा हो कि नै, छातीमा हात राखेर बताइदिनुहोस् है। छैन छैन छैन, अफेयरमा छैन छैन। तपाईँले मन पराउनु भएको छैन कि उहाँले मन पराउनु भएको छैन? त्यस्तो सोचेको नै छैन मैले। हजुरले सोच्नु भएको छैन? तर अरूले त माया गर्नुहुन्छ होला त, प्रस्ताव धेरै आउँछ अरे त हजुरलाई? खोइ त्यो त मलाई थाहा भएन। हामी दुईजना इन्टरभ्यू गरेका थियौँ, कोही कोही के कमेन्टमा चाहिँ प्रतिक्रियाहरू जोडी चाहिँ खुब मिलेको छ भन्ने, म त एकदमै मकै परे क्या, झन् उहाँहरूले त सुनमा सुगन्ध थपिदिनु जस्तो ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो नि मलाई त। खै थाहा भएन कस्तो लाग्यो त पर्सनल्ली हजुर, मलाई के मलाई हजुर कस्तो लाग्यो त? राम्रो हुनुहुन्छ हजुरलाई म कस्तो लाग्यो? राम्रो हुनुहुन्छ नि, अब यस्तो सेवा गरिरहनु भएको छ, देश विदेश कता कता लुकेको यो बाहिर निकालिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ उहाँले भन्ने जस्तै मैले पनि भित्रभित्र तपाईँलाई फर्स्ट टाइमै देख्ने बित्तिकै म त एकदमै एकदमै घोरिएर भित्रभित्रै हुन्छ नि, अब यस्तो चाहिँ जिन्दगीमा यस्तो चाहिँ लाइफ पार्टनर हुन्छ नि, तपाईँ जस्तो लाइफ पार्टनर भेट्न पाएँ भने म कति खुसी हुन्थेँ होला भनेर कल्पना गर्दा गर्दै सुक्कै भएछु म त। के सोच्नु भएको छ तपाईँले? छैन, म घरैमा आएको छु नि तपाईँको फेरि। हजुर, मलाई फेरि इन्टरकास्ट एकदम धेरै मनपर्छ, मलाई पनि मनपर्छ, म पनि यस्तो जातभातमा यस्तोहरू मेरो फ्यामिलीले पनि त्यो गर्छिन्न, अनि मलाई पनि त्यस्तो लाग्दैन। अनि म फेरि हजुरको हात माग्न सक्छु त त्यसो भने? हुन्छ। साँच्चीको तपाईँ तयारी हुनुहुन्छ? होइन, मैले त्यो बारेमा सोचेको छैन, सोच्नु भएको छैन? अनि मैले त सोचेको छु नि त, म माया गर्न थालिसकेँ हजुरलाई पहिलो भेटबाटै।
अब माया गर्ने माया गर् अब यस्तो हुन्छ नि त सबै कुरा आफूले चाहेको मन पराएको पाइँदैन नि त होइन भनेपछि तपाईँ अलरेडी अफेयरमा हुनुहुन्छ छैन छैन अनि त्यसको तात्पर्य के हो त भनेको होइन म यस्तो अब अहिले सोचेको छैन नि त धेरै सपनाहरू पुरा गर्न छ भनेको छु नि त मैले अनि हजुरलाई कति समय चाहिन्छ लिनुहोस् न त तर बिहे चाहिँ मैसँग गर्नुपर्छ हुन्छ कि नाइ खै त्यो त मेरो बाबा मम्मीले जे भन्नुहुन्छ त्यही नै हो बाबा मम्मीलाई म मनाउँछु नि त बाबा मम्मीले मान्छे भने ओके छ ओके छ साच्ची उहाँले मान्नु भएन भने चाहिँ फेरि नाइ मेरो म त जिन्दगी त तपाईँ र म कटाउने हो अन्त होइन म त मेरो बाबा मम्मीले जसलाई दिनुहुन्छ जो भन्नुहुन्छ म त त्यहीसँग नै गर्ने हो पछि गऱ्यो भने ए उहीँसँग गर्ने हो त्यसो भने बाबा मम्मीलाई अहिलेदेखि म फकाउँछु नि त हुन्छ हुन्छ साँच्चीको एउटा रमाइलो कुराकानी भयो यो चाहिँ कस्तो थियो भन्दाखेरि उहाँ म माया गर्छु उहाँलाई उहाँले पनि माया गर्नुहुन्छ तर त्यति र माइतीको रूपमा है अर्को साल चाहिँ भाइटिका लाउन आउँछु हुन्छ अनि त्यसपछि अरू कमेन्टहरू हेर्नुभयो प्रतिक्रियाहरू कस्ता कस्ता थिए मैले हेरेको थिएँ अलिअलि हेरेको थिएँ धेरैजनाले त्यही भन्नुभएको थियो सपोर्ट तिमीलाई केही सपोर्ट चाहियो भने भन भन्नुभएको थियो काठमाडौँमा होस् या त हातिङमा होस् तिमी जुनसुकै ठाउँमा भएर पनि तिमीलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने तिम्रो दाजु छ भनेर त्यसरी कमेन्ट गर्नुभएको थियो ए हजुर भनेपछि अब तपाईँ फिल्डमा उत्रेर समाजसेवा चाहिँ कहिलेबाट गर्नुहुन्छ अब म पहिला पहिला त मेरो पढाइ अब स्टार्ट हुँदैछ आजदेखिबाट कलेज भन्ने कल आएको थियो पढाइ पनि लैजान्छु म ब्याचलर पढ्दैछु पढाइलाई पनि निरन्तर गरेर अनि बिस्तारै गर्छु म हजुर बिस्तारै जब पनि गर्नु पऱ्यो जब पनि गर्नु पऱ्यो समाजसेवा पनि गर्नु पऱ्यो होइन टिकटक कतिवटा बनाउनु भयो त्यसपछि हामी छुटिसकेपछि दुई दिन जति भयो होला हामी छुटेको एउटा मात्र नै बनाएको छु कुन विषयमा कस्तो बनाउनु भयो त्यो डायलगमा बनाएको डायलगमा ट्याटुवाला ल ट्याटुवाला डायलगमा जास् न त त्यही त्यो त याद छैन हिन्दी डायलग थियो हिन्दी डायलग थियो हिन्दी डायलग थियो अनि हजुरलाई मुस्ताङ बाइकमा राखेर मुस्ताङ घुमाउने बोयफ्रेन्ड चाहियो भन्दै हुनुहुन्थ्यो पाउनु भयो त होइन अब गयो भने त धेरैजनाले भनिराख्नु भएको छ तर म आफै जानेपछि आफै जानुहुने हजुर ए हजुर हजुर पक्कै पनि जस्तो अनि तपाईँ भनेपछि अफेयरमा हुनुहुन्न छैन प्रेम प्रस्तावहरू कति आउँछन् त अब खै त्यो त माया गरेर कसैहरूले गर्नुहुन्छ होला सायद म त त्यसलाई सिरियसली सोचेको छैन कतिवटा आयो अहिलेसम्म नराटी भन्नुपर्दा म त हेरे नै छैन त्यस्तोहरू खासै म फेसबुक अब केमा आउने हो टिकटकमा त कमेन्टमा लभ युहरू त भन्नुहुन्छ अब त्यो दिदीभाइ दिदी मेसेजमा आयो होला फोनमा आयो होला म्यासेजहरूमा फोनमा त अब नम्बर कहाँबाट हुन्छ र अब म्यासेज फेसबुकमा आउने भने अब एड हुनु पऱ्यो फेसबुकमा आउनलाई पनि अब त्यस्तोहरू भन्दा पनि धेरैजनाले चाहिँ मलाई एउटा बहिनी मानेर चाहिँ धेरैजनाले चाहिँ माया गर्नुभएको छ हजुर त्यस्तो बहिनी तिमी कस्तो एकदम राम्रो मेरो बहिनी बन त्यस्तो भनेर चाहिँ म तिमीसँग टिका लाउँछु भनेर चाहिँ धेरैजनाले त्यस्तो चाहिँ आएको छ कमेन्ट धेरै माइतीहरू पाउनु भएको छ धेरै माया पाएको छु माइती पाएको छु यसमा चाहिँ धेरै नै खुसी छु पक्कै पनि जस्तो तपाईँ एकदमै टिकटकमा खुल्नुहुन्छ रमाउनुहुन्छ दैनिक जिन्दगीमा पनि त्यत्तिकै तपाईँ केही फरक छैन हजुर के रहेछ जिन्दगानी कसरी यहाँसम्म आइपुग्नु भयो त्यति बेलाको हुन्छ नि त्यो उत्तर चढावहरू के थिए कसरी के भोग्नु भयो त हजुरले म त धेरै नै दुःख पाएको छु मैले चाहिँ यो लाइफमा दुःख के भनेर नि मैले बुझेको छु क्या कस्तो भने म चाहिँ एसएलसी दिएपछि काठमाडौँ गएको थिएँ बस्न अब मम्मीहरूलाई अहिले त धेरै नै अहिले माथि आइसक्यो होइन अलि पहिलाको भन्दा धेरै सुधार भएको छ र पहिला धेरै नै लो उसको थियौँ क्या हामी अनि धेरै नै बाबाले पनि अब हामीलाई हलो जोतेरै पढाउनु भयो नि त दुःख खेचेरै हलो जोतेरै यस्तरी पढाउनु भयो अनि अब कति बाबा मम्मीको बोझ बन्नु भनेर मैले चाहिँ के सोचेँ भने एसएलसी दिएर काठमाडौँ गएर जब गर्दै पढ्छु भनेर सोचेँ होइन अनि काठमाडौँ मम्मीहरूले चाहिँ जे जस्तो भयो नि दुःख गरेर यहीँ बसेर यहीँ पढ धादिङमै भन्नुभएको थियो अनि म चाहिँ कलेज चाहिँ मैले यता नै जोइन गरेको थिएँ धादिङमा नै यहीँ नीलकण्ठ बहुमुखी क्याम्पसमा हजुर अनि होइन म जान्छु भनेर अनि उतै नै म बस्न थालेँ दाईहरूसँग बस्थेँ मेरो आफ्नै ठुलबाबाको छोराहरूसँग बस्थेँ अनि त्यस्तै दुई तिन महिना बसेँ त्यहाँ बसेर काम गर्थेँ मैले त्यो यस्तो
आयुर्वेदिक सामानहरू बेच्ने क्या हजुर त्यो त्यस्तो कामहरू गरेँ धेरै हिँड्नु पर्थ्यो भक्तपुर अनि ललितपुरहरू बेच्दै घर घरै बेच्दै हिँड्थेँ कतिहरूले त किन्छिन्न थियो गाली गर्छिन्थ्यो कति किन्न आएको भनेर अनि जति बेच्यो आफूलाई त्यति नै त्यहाँबाट कमिसन आउँथ्यो नि त हजुर अनि धेरै दुःख गरेँ अनि कलेज चाहिँ इक्जाम दिन मात्र आउँथेँ इलेभेनदेखिबाट इलेभेनमा टुवेल्भमा अहिले पनि कलेज जाँदिनँ जान टाइम पनि हुँदैन हजुर अनि इक्जाम दिन मात्र न जान्छु अनि काठमाडौँमा त्यसरी गरेँ त्यसपछि त्यहाँ पनि जबमा त्यस्तै एकदम गाह्रो भयो हिँड्न बाटोमा अब मान्छेहरू एउटै हुन्न कहिले राति पनि हुन्थ्यो जिस्काउने होइन अनि घर आउन कतिचोटि गाडी भाडा नभएर 15 रुपियाँ पनि नभएर त्यो सुन्धाराबाट माछा पोखरी बस्थेँ माछा पोखरीसम्म हिँड्दै पनि पुगेको छु क्या त्यो समय त्यस्तो पनि भयो त्यस्तो पनि थियो दुःख गरेँ अनि पछि त्यही मेरो अनि कति त्यो बा ठुल बाबाको त्योहरूसँग पनि उनीहरू पनि बाहिर बस्न जानुभयो अन्तै अनि त्यसपछि म एक्लै बस्न थालेँ त्यसपछि केही नभएर म रुममा एउटा रुम लिगेको थिएँ 4,000 कति 15-16 दिन अब त्यो जब पनि थिएन नि त जब पनि छोडिसकेको थिएँ अनि कोठामा पनि एउटा कार्पेटमै सुते होला 1 महिना जति चाहिँ हजुर त्यो कार्पेटमै चिसो कार्पेटमै मात्र सुते केही पनि थिएन खानाहरूको लागि ग्यासहरू पनि थिएन अनि त्यसरी चाहिँ मैले धेरै दुःख गरेर चाहिँ अनि पढेको अहिले यहाँसम्म आइपुग्नु भयो सबभन्दा दुःखको क्षण जिन्दगीमा कस्तो थियो भने मलाई धेरै दुःख लागेको चाहिँ भोक भोकै सुत्नु पर्थ्यो है बेलुका मम्मीले फोन गर्नुहुन्थ्यो घरबाट केही खायो भन्नुहुन्थ्यो अँ खाइसकेँ भन्थ्यो क्या त्यतिखेर त्यस्तो थियो भनेपछि मम्मीहरूको चित्त नदुखोस् भनेर आफू भोकै रहे पनि मम्मीलाई जुन खाए भनेर सुत्नुहुन्थ्यो कति रात कटाउनु भयो त्यो भोक भोकै त्यस्तै 15-16 दिन चाहिँ म त्यही चाउचाउहरू खाएर अनि बसेको थिएँ अनि पछि त्यहाँ 16 खुट्टेमा राम्रो जब त्यही दाइले नै भनिदिनु भएर अनि त्यहाँ गर्न थालेँ त्यहाँ काम गरेपछि चाहिँ स्यालेरी पनि राम्रो दिसा थियो अनि त्यसपछि सबै थोक बिस्तारै जोड्दै गरेर अनि राम्रै भयो त्यसपछि चाहिँ राम्रै भयो अहिले पनि काठमाडौँमै बस्ने गर्नुहुन्छ अहिले यो भूकम्प के अरे यो लकडाउन लकडाउन भएदेखिबाट चाहिँ यहीँ घरमै छु अनि उताको कोठा सोठा छ त्यहीँ नै छ त्यहीँ नै छ दिदी दिदी नै होइसिन्छ अहिले चाहिँ दिदी नै पढ्नलाई गइसा छ डिग्री सकिन लायो दिदीको अनि दिदी बसिरहनु भएको छ ए हजुर भनेपछि अब काठमाडौँ कहिले जानुहुन्छ त योजना के छ अब फेरि जान्छु अब 2-4 दिनपछि गएर अब त्यही जबहरू गर्ने कन्टिन्यू गर्छु पहिला कि जागिर कि नयाँ जागिर खोज्नुपर्छ अब नयाँ जागिर खोज्छु नयाँ जागिर अनि पहिलो कमाइ कति थियो हजुरको पहिला 15,000 दिसा थियो त्यहाँ त्यो ठेक्काको अफिस थियो 15,000 कमाउँथेँ अनि दिदी बहिनी दिदीलाई पढ्नलाई अनि मलाई अनि खान हामी पुऱ्याउँथ्यौँ त्यही भएर दिदी बहिनी घरबाट चाहिँ माग्दिनथ्यौँ जस्तो टिकटक कसरी बनाउनु भयो भन्ने कुरा पनि आइसक्यो होला सायद जस्तो टिकटक बनाउँदाखेरि गाह्रो अप्ठ्यारोहरू कस्तो हुन्छ समस्या टिकटक बनाउन चाहिँ अब खासै सपोर्ट कोही पनि छैन नि त अब दिदी काठमाडौँ बस्नुहुन्छ घरमा भएको बेला दिदीले समय दिनुहुन्छ हजुर मोबाइलबाटै बनाउने मोबाइलबाट बनाउने हो मैले हजुर अनि टिकटक पनि यस्तो म त अरूले बनाएको देखेर बनाउन एकदम रहर लाग्थ्यो टिकटक होइन मोबाइल थिएन नि त अनि त्यतिखेर अनि यहीँ धादिङमै आइसकेको थिएँ म यो लकडाउन भएर अनि मोबाइल राम्रो थिएन यस्तो टुकटुकै फोनको लागि मात्र त्यस्तो चलाइरहेको थिएँ त्योभन्दा पहिला अनि साह्रै एउटा राम्रो मोबाइल किनौँ जस्तो लाग्यो कि पैसा थिएन घरमा माग्नलाई अब बाबा मम्मीसँग अब के माग्नु जस्तो म कहिले पनि माग्दिनँ प्रायः घरमा उस्तै पऱ्यो भने मात्र आफ्नो लागि आफै गरौँ भन्ने जस्तो लाग्छ क्या अनि यहाँ नगरपालिकामा 2 महिना काम गरेको थिएँ अनि त्यो पैसाले नपुगेर मेला पनि गएको थिएँ मोबाइल किन्नलाई चाहिँ मेलामा चाहिँ कसरी कमाउनु भयो मेलामा चाहिँ धान रोप्न गएको थिएँ म हजुर धान रोप्ने 3,500 थियो धान रोपेको बिहान 11 बजेबाट बेलुका 6-7 बजेसम्म ए कति दिन मेलापात गर्नुभयो त्यस्तै 8-9 दिन गयो होला अनि मोबाइल किन्ने पैसा भयो अनि मोबाइल किनेर टिकटक बनाउँदै हुनुहुन्छ भनेपछि मोबाइल आफैले पसिना बगाएर किन्नुभएको साह्रै अमूल्य होला हजुरको लागि एकदमै प्यारो लाग्छ आफ्नो मिया नछ नि त यसमा
जस्तो नेट घरमा नहुँदाखेरि हुन्छ नि त्यो अब डाटाबाट चलाउनु पर्छ, डाटा किन्नलाई चाहिँ पैसा चाहियो, एकदमै खर्चिलो हुन्छ, अनि कहीँ कतै बाबा मम्मीलाई माग्न अप्ठ्यारो लागेर चोरेर निकालेको जस्तो छ? त्यस्तो चाहिँ छैन, यस्तो गर्छु म प्रायः जस्तो, त्यही भएर म रियल साउन्डमै बनाउँछु प्रायः जस्तो टिकटक। रियल साउन्डमै बनायो भने पर्दैन नि त, होइन, बनाएँ ग्राफमा अनि अब अलि पर पल्लो घरतिर वाइफाईहरू छ अनि माग्ने पासवर्ड अनि पोस्ट गर्ने। हजुर, त्यसरी भनेपछि कम्प्रोमाइज गरेर काम गरिराख्नु भएको छ। अनि तपाईँले म्युजिक भिडियोको प्रस्ताव पनि धेरै आएको छन् अरे आजकल, के मनसाय गर्नुभएको छ? अब त्यो राम्रो खालको त्यस्तै भयो भने गर्ने। हजुर, अगाडि पनि गर्नुभएको थियो अरे भन्ने कुरा सुने। अगाडि दुईवटा गरेको थिएँ, विमल दाईले भन्नुभएको थियो, विमल दाईसँग गरेको थियो। एउटा त आइसकेको छ मृत्युपछिको सिन्दुर भनेर चाहिँ, पहिला नै मैले उतै काठमाडौँ बस्दा नै गरेको थिएँ, अनि अहिले फेरि एउटा नयाँ आएको छ, त्यो चाहिँ आएको छैन होला सायद मलाई। हजुर, अनि घरमा के काम गर्नुहुन्छ? घाँस काट्दै गरेको त हामीले देखि नै हाल्यौँ अस्ति नै। म सबै थोक गर्छु, मलाई नआउने भनेको छ, अहिलेसम्म एउटा हलो चाहिँ जोतेको छैन, अरू सबै थोक गर्न आउँछ। सबै गर्न आउँछ भनेपछि भोलि ज्वाइँ साहबलाई चाहिँ नि मजाले आफ्नो नारीमा खेलाएर पाल्ने होला होइन त? पाल्न सक्छु, पाल्नु भन्यो भने पनि सक्छु पाल्नलाई। तर ज्वाइँ साहबले पाल्नु पऱ्यो नि, होइन र? होइन, त्यो उसले उसलाई पाल्ने भन्दा पनि आफ्नो आफ्नो लागि आफै आफै गर्ने हो नि, आफ्नो खुट्टामा उभिनु पाए राम्रो। आफ्नो खुट्टामा उभियो भने भोलि कोही देखि पनि ठगिनु पर्दैन, शोषित हुनु परेन, होइन, अरूमा निर्भर हुनु परेन भने त्यो जतिको राम्रो आनन्द के होला र सायद। मलाई चाहिँ फेरि पहिल्यैबाट के लाग्छ भने म आफ्नो लागि चाहिँ आफै गरौँ जस्तो लाग्छ क्या, अरूको बोझ भएर बाँच्न भन्दा बरु आफ्नो लागि आफै गरौँ, केही गरौँ, होइन, बरु अरूको लागि नि गरौँ भन्ने जस्तो लाग्छ। हजुर, पक्कै पनि, जस्तो अब लगभग अन्त्यतिर पनि छौँ, सबै कुराहरू आइसकेको छ, रमाइलो कुराकानी पनि गऱ्यौँ। टिकटक हेर्नलाई आतुर हुनुहुन्छ दर्शकहरू त, मलाई गाली गरेर हैरान लागिसक्नु भयो। टिकटक हजुर मेरो हजुर कसरी हेर्ने भन्नाले हेर्नलाई मतलब अब टिकटक तपाईँको त्यही अब डायलगवाला टिकटकहरू भनिदिनुहोस् न अहिले नै। हजुर, त्यही मुसाङ जानेवाला हो है, त्यो त अस्ति पनि भनेको थिएँ। हजुर, अरू अरू नयाँ अनि अरू नयाँ नयाँ त खासै मैले बनाएको छैन। बिहे गर्नेवाला होला सायद, के अरे बिहे गर्नलाई बहिनी चाहियो भन्ने हुन्छ नि नयाँ, अहिले नयाँ डायलगले बनाउने। हजुर, ए नयाँले त अब सोच्नु पर्छ नि, होइन, म त सोच्छु अनि मात्र बनाउँछु। त्यसो भने अहिले कुराकानी गरिसक्नु, त्यसपछि फेरि बनाउला है त। ठिक छ, अरू तपाईँलाई यो कुरा चाहिँ सोधिदिए हुन्थ्यो मलाई भन्ने खालको, अरूलाई यो कुरा चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने खालको हुन्छ? त्यस्तो भन्दा नि एउटा चाहिँ छ, के भन्नुभएको थियो भने मलाई धेरैजनाले अनि मम्मीले, मेरो मम्मीले पनि भन्नुभयो कि कस्तो खालको सोच हो तिम्रो, चोरलाई पनि सहयोग गर्छु चोरलाई गर्छु भन्छौ, बरु अपाङ्गोलाई गर, आमा बाउ नभएकोलाई गर भन्नु, चोरलाई पनि सुधार गृहमा राख्ने कस्तो हो भन्ने प्रतिक्रिया नै आयो। कस्तो खालको हो यो भनेर मम्मीले पनि, मेरै मम्मीले पनि सोधिसकेको थियो, के भनेको तिमीले मैले बुझिनँ भन्नुभयो क्या। अनि के हो, मैले चाहिँ के भने भने सबै मान्छे चोर आफ्ने आफ बनाए हुन्छ नि त, बाध्यता हुन्छ नि त कतिको त, होइन, चोर्नु पर्ने, कतिलाई खान नपाएर भोको पेटले चोर बनाउँछ, होइन, अब कतिलाई चाहिँ मैले पनि भोकेको, म पनि भोक भोकै बसेको छु नि त, होइन, भोक कस्तो हुन्छ मलाई पनि थाहा छ नि त, होइन, अनि त्यही भएर म चाहिँ अब हुनुहुन्छ होला कति मान्छेहरू रियलमा अब चोर्ने त्यस्तै सोच भएर चोर्ने पनि हुनुहुन्छ होला, कोही अब घरबाट निस्केर पैसाको लागि, कोहीहरू गाजा साजा खाएर त्यस्तोको लागि पनि चोर्नुहुन्छ होला, होइन, सबै सबै चोर एउटै हुँदैन नि त, होइन, कोही मान्छेहरू सो यस्तो नपाएर पनि क्या, काम नपाएर पनि चोर बाध्यताले चोर बनिरहनु भएको हुन्छ नि त, होइन, उहाँहरूलाई राम्रो बाटोमा सुत्रिन चाहने धेरै हुनुहुन्छ क्या, त्यस्तो मैले चाहिँ त्यसरी सोचेर चाहिँ त्यस्तो भनेको हो क्या। हजुर, पक्कै पनि तपाईँको एकदमै महान विचार र चाहिँ उहाँले गलत अर्थ नलगाउनु होला उहाँले त्यही भन्न खोज्नु भएको थियो, र कोही पनि मान्छे इच्छाले चाहनाले नराम्रो हौ नराम्रो लगाऊ नराम्रो खाऊँ भन्ने हुँदैन, तर बाध्यता समय परिस्थिति आइलाएपछि एउटा पेट बचाउनलाई। हजुर हजुर, अब मसँग सबै थोक छ, मसँग खान पाइरहेको छु, लाउन पाइरहेको छु, म मजाले खुसी छु, हिँड्न पाइरहेको छु, म चोर्न त जान्न नि त, होइन, त्यस्तै त हो नि, मैले चाहिँ त्यो हिसाबले सोचेर भनेको हो क्या। कोही मान्छेहरू बाध्यताले भइरहनु भएको हुन्छ, उहाँहरूलाई सुधार्ने एउटा एक मौका दिनुपर्छ भन्ने सोचले चाहिँ मैले चाहिँ सुधार केन्द्र खोलेर म चोरहरूको लागि चाहिँ केही गर्छु भनेको हो क्या।
भने तपाईँको सपना पुरा होस् भने उहाँले भने जस्तै गरी हुँदाखेरि मान्छेले किन यो सब गर्थे र नभएपछि यो पापी पेटलाई त्यो भोकलाई मेटाउनको लागि प्यासलाई मेटाउनको लागि चाहे चोरेर होस् चाहे जेने गरेर होस् पेटलाई अघाउनको लागि उहाँहरूले त्यो बाध्यता प्रतिबन्धमा परेर गर्नुभएको होला। उहाँहरूलाई नराम्रो पनि नसोचौँ, थोरै होला जसले चाहिँ नि त्यत्तिकै हुँदाहुँदै पनि बिग्रेर अब सङ्गतले साथी सङ्गतले बिग्रिने मान्छेहरू उहाँलाई पनि सुधार्नु हाम्रो दायित्व हो र उहाँलाई सबैले आशीर्वाद दिनु होला। उहाँको त्यो विचारलाई उहाँको त्यो कर्मलाई महान नारीको त्यो एउटा विचारलाई हामीले सबैले अनुसरण गर्न जरुरी छ। उहाँ जतिको उमेरका यी महान महिला जो चाहिँ सबै नेपाली महिलाहरूले उहाँबाट केही कुरा सिक्नुहोस् भन्न पनि चाहन्छु। अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ? अन्त्यमा जाँदा जाँदा धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु मलाई सपोर्ट माया गर्नुभएको अनि सबैजनालाई, अनि तपाईँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद है त।